नमस्ते सबै जनालाई, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल जिक्यु विथ दीपक शर्मा। आज हामीहरू नदी नालाहरूको बारेमा पढ्नेछौँ है। नदी नालाहरूको बारेमा पढ्नुभन्दा अगाडि हामीलाई के थाहा हुनु पर्यो त, नेपालमा जमिन कति प्रतिशत, पानी कति प्रतिशत हो, त्यो पानीमा नदी नालाले कति प्रतिशत भाग उग्रेको छ त्यो बुझ्नु पर्यो है। नेपालमा जमिन बढी छ कि पानी, जमिन है। नेपालमा जमिन कति प्रतिशत छन् त, जमिन भन्नु पर्दा 92.94% के छन् त जमिन। अब एउटा थाहा भइसकेपछि अर्को यादै गर्नु पर्दैन, पानी कति छन् त, पानी कति प्रतिशत छन् त, 7.06% के छन् त पानी। नेपालमा जमिन बढी छ, पानी कम छ है। फेरि यो पुरै विश्वमा, पुरै पृथ्वीमा पानी बढी छ 70.8 लगभग 71%, जमिन 29.2 लगभग 29% के त पुरै विश्वमा, तर नेपालमा जमिन बढी छ 92.94% के छन् त जमिन, पानी 7.06 हो। यो पानीमा नदी नालाले कति प्रतिशत भाग उग्रेको छन् त, नदी नालाले कति प्रतिशत त, यो 7.06 है 3.9% भाग के त नदी नालाले उग्रेको छन्। 7.06 3.9% भाग नदी नालाले। यसलाई यदि के त टोटल 100% मान्नु पर्दा आधीभन्दा बढी कसले त, नदी नालाले उग्रेको छ। यसरी बुझ्नुहोस्, यो 7.06 है, फेरि 100 होइन, 7.06 3.9% भाग नदी नालाले उग्रेको छ। अब तपाईँहरू सबैलाई थाहा होला, विश्वमा जल सम्पदाको दृष्टिकोणले ब्राजिल पछिको दोस्रो धनी राष्ट्रिय नेपाल हो। नेपालमा विद्युत क्षमता कति छन् त, 83,000 मेगावाट, तर आर्थिक तथा प्राविधिक क्षमताको दृष्टिकोणले हेर्नु पर्दा 42,000 मेगावाट मात्रै उत्पादन गर्न सक्ने शक्ति छ है नेपालसँग। अब नदी नालाको कुरा गर्नुपर्दा, नेपालमा सानो ठुलो गरी कतिवटा त, 6,000 भन्दा बढी के छन् त नदी नालाहरू। नेपालमा सानो ठुलो गरी 6,000 भन्दा बढी के छन् त नदी नालाहरू, जसमध्ये 160 किलोमिटर भन्दा बढी कतिवटा छन् त, 160 किलोमिटर भन्दा बढी 100 छन्, र 11 किलोमिटर भन्दा बढी कतिवटा छन् त, 1,000। 11 किलोमिटर भन्दा बढी 1,000 नदी नालाहरू छन्। अब नदी नाला आफैमा 3 भागमा विभाजित छन् है, तर नेपालको भौगोलिक अवस्थालाई पनि नदी नालाले 3 भागमा विभाजन गरिएको छ। नदी नाला आफैमा 3 भागमा विभाजित छ त्यो बेग्लै कुरा हो, र नेपालको भौगोलिक अवस्थालाई नदी नालाले पनि 3 भागमा विभाजन गरिएको छ, कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश। फेरि यो 7 प्रदेशवाला प्रदेश होइन है। कोशी प्रदेश भनेको कोशी नदीको प्रवाह क्षमता जहाँदेखि जहाँसम्म छ त्यो कोशी प्रदेश। गण्डकी प्रदेश भनेको गण्डकी नदीको प्रवाह क्षमता जहाँदेखि जहाँसम्म छ त्यो गण्डकी प्रदेश। र कर्णाली प्रदेश भनेको कर्णाली नदीको प्रवाह क्षमता जहाँदेखि जहाँसम्म छन् त्यो कर्णाली प्रदेश। नदी नाला आफैमा 3 भागमा विभाजित छन्, प्रथम स्तर, दोस्रो स्तर, तेस्रो स्तर, त्यो बेग्लै कुरा हो। जस्तै नेपालको भौगोलिक विभाजन कति भागमा छन् त, 3 भागमा, जहाँदेखि जहाँसम्म छ हिमाल, जहाँदेखि जहाँसम्म पहाड छ पहाड, समथल भूभाग, तराई। सेम त्यसै गरी नदी नालाले पनि के त, नेपालको भौगोलिक विभाजनलाई कति भागमा बाँडिएको छ त, 3 भागमा, कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश।
कोशी प्रदेश भनेको कोशी नदी को बहाव क्षमता जहाँ देखि जहाँ सम्म छ या तो प्रभाव क्षमता जहाँ देखि जहाँ सम्म छ त्यो कोशी प्रदेश। कोशी नदी को इफेक्ट गर्न सक्ने शक्ति प्रभाव क्षमता कहाँ देखि कहाँ सम्म छ त्यो कोशी प्रदेश है। त्यसैगरी गण्डकी नदी को प्रभाव क्षमता जहाँ देखि जहाँ सम्म छ त्यो गण्डकी प्रदेश र कर्णाली नदी को प्रभाव क्षमता जहाँ देखि जहाँ सम्म छ कर्णाली प्रदेश। यसरी कोशी प्रदेश गण्डकी प्रदेश र कर्णाली प्रदेश गरी नेपाललाई नदी नालाले पनि तीन भागमा विभाजित गरिएको छ। फेरि यो सातवटा प्रदेश जस्तो प्रदेश होइन है। अब कोशी प्रदेश कहाँ देखि कहाँ सम्म छन् त कोशी प्रदेश है। कोशी प्रदेश भनेको कञ्चनजङ्घा हिमाल देखि कञ्चनजङ्घा हिमाल देखि लाङटाङ हिमाल सम्म लाङटाङ हिमाल सम्म है। कञ्चनजङ्घा भनेको ताप्लेजुङ ताप्लेजुङ देखि रसुवा सम्म। गण्डकी प्रदेश नदी होइन है गण्डकी प्रदेश। गण्डकी प्रदेश भनेको यसको जहाँ एन्डिङ हुन्छ त्यहाँदेखि गण्डकी प्रदेशको स्टार्ट हुन्छ रसुवादेखि इट मिन्स लाङटाङदेखि लाङटाङदेखि धौलागिरी हिमालसम्म धौलागिरी हिमालसम्म रसुवादेखि म्याग्दीसम्म धौलागिरी हिमाल कहाँसम्म छ म्याग्दीसम्म है। त्यसै गरी कर्णाली प्रदेश कर्णाली प्रदेश कर्णाली प्रदेश भनेको यो जहाँ इन्ड हुन्छ अर्को त्यहीँदेखि स्टार्ट हुन्छ धौलागिरीदेखि ब्यास हिमालसम्म धौलागिरी भनेको म्याग्दी म्याग्दीदेखि दार्चुलासम्म दार्चुलासम्म। यो के भयो त नेपालको विभाजन के को आधारमा त नदी नालाको आधारमा। फेरि नेपालको भौगोलिक विभाजन हिमाल पहाड तराई यदि हिमाल पहाड तराई त्यसरी विभाजन नगरेको भए कोशी प्रदेश गण्डकी प्रदेश यसरी कर्णाली प्रदेश भनेर पनि नेपाललाई विभाजन गर्न सकिन्छ है। अब नदी नाला आफैमा तीन भागमा विभाजित छ त्यो अर्कै कुरा हो। नदी नाला कति भागमा विभाजित छन् त तीन भागमा। नदी नाला कति भागमा विभाजित छन् त तीन भागमा। केमा त एउटा प्रथम स्तरको नदी दोस्रो स्तरको नदी र तेस्रो स्तरको नदी। अब प्रथम स्तरको नदी भनेको ए ग्रेडको नदी हिमालबाट उत्पत्ति भएको सम्पूर्ण नदी प्रथम स्तरको नदी हो। जम्मा 22 वटा छन् सप्तकोशी सप्तगण्डकी कर्णालीको पनि सहायक 7 वटा 7 × 21 एउटा महाकाली 22 वटा 22 वटा के छन् त प्रथम स्तरको नदी। यिनीहरू हिमालबाट उत्पत्ति भएको नदी 12 महिना जसमा पानीको फ्लो एक समान हुन्छ त्यस्तो किसिमको नदीलाई प्रथम स्तरको नदी भनिन्छ। जुन के को लागि उपयुक्त मानिन्छन् त विद्युत उत्पादनको लागि विद्युत उत्पादनको लागि। दोस्रो स्तरको नदी भनेको महाभारत श्रेणीबाट उत्पत्ति भएको नदी जसमा गर्मी याम र चिसो याममा पानीको फ्लो हल्का कम हुन्छ बर्खा याममा मजाले पानी बग्छ है। अहिले एकछिनमै तपाईँहरू प्रथम स्तरको नदीको बारेमा पढ्नुहुन्छ। प्रथम स्तरको नदीको नाम थाहा पाइसकेपछि त्योभन्दा हल्का चर्चित नामहरू सबै के हुन् त दोस्रो स्तरको नदी मेची बागमती त्रियुगा त्यसै गरी के त बबई कमला बाणगङ्गा यिनीहरू के छन् त दोस्रो स्तरको नदी। रापती पनि दोस्रो स्तरको नदी। दोस्रो स्तरको नदी के को लागि उपयुक्त मानिन्छन् त सिँचाइको लागि सिँचाइको लागि सिँचाइको लागि उपयुक्त दोस्रो स्तरको नदी। अब तेस्रो स्तरको नदी भनेको चुरे श्रेणीबाट उत्पत्ति भएको नदी खरे खोला। गर्मी याम र चिसो याममा पुरै सुक्खा हुन्छ बर्खा याममा के त दिनभरि रातभरि पानी परेर ओभरफ्लो भएर नजिकको खेती गाउँघरमा बाढी पहिरो निम्त्याउने काम कसले गर्छन् त तेस्रो स्तरको नदी। तेस्रो स्तरको नदीलाई के भनिन्छन् त विनाशकारी नदी विनाशकारी नदी है। दोस्रो स्तरको नदीबाट प्राय जसो क्वेसन के सोध्छन् त तल दिएको मध्ये दोस्रो स्तरको नदी कुन हो या त कुन होइन। प्रथम स्तरको नदीको नाम थाहा छ भने ती बाहेकहरू दोस्रो स्तरको हो र के त
कुन हो भनेर सोधिसकेपछि दोस्रो स्तरको कुन हो थाहा छ भने कुन होइन एटोमेटिक थाहा हुन्छ है। हामीहरूलाई मेन पढ्नुपर्ने भनेको प्रथम स्तरको नदी। म्याक्सिमम स्टुडेन्टहरूलाई के लाग्छ त प्रथम स्तरको नदी विनाशकारी नदी होला किनभने यो ठुलो ठुलो हुन्छ है। तर जस्ट अपोजिट हुन्छ है, छोटा प्याकेट बडा धमाका भन्छ नि हो। नाम के छन् त तेस्रो स्तरको नदी सानो नदी खर्यो खोला तर यिनीहरू नै विनाशकारी हुन्छ, बाढी पहिरो यिनीहरूले नै निम्ति आउँछ है। हामीलाई मेन पढ्नुपर्ने भनेको प्रथम स्तर। प्रथम स्तरमा अब सप्तकोशीको बारेमा कुरा गर्नुपर्दा यसको सहायक कतिवटा छन् त सहायक सातवटा। सहायकको नाम पनि पूर्वदेखि पश्चिमको क्रम पनि एउटै सूत्रमा, नामको लागि छुट्टै सूत्र पूर्वदेखि पश्चिमको लागि छुट्टै सूत्र बनाउँछु भनेर सोच्नु भएको छ भने त्यो टाइम वेस्ट मात्रै हो। एउटै सूत्रमा पूर्वदेखि पश्चिम आउँदा नाम पनि आउँछ, नाम पनि त्यही याद भइहाल्छ। क्वेसन के सोध्छ त तल दिएको मध्ये सप्तकोशीको सहायक कुन हो कुन होइन, कुन हो थाहा भइसकेपछि कुन होइन एटोमेटिक थाहा हुन्छ। ल त्यो बाहेकहरू होइन, पूर्वदेखि पश्चिमको क्रम भन्नुपर्दा सूत्र के छन् त त्रिभुज सरी है सूत्र के छन् त दुलिता सुई भनेर सम्झिँदा हुन्छ। त दुलिता सुई अब सबैभन्दा पूर्वमा तमुर, त्यसपछि अरुण, त्यसै गरी दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, र सबैभन्दा पश्चिममा कुन छन् त इन्द्रावती। इन्द्रावती ल कोशी नदीको सबैभन्दा पूर्वी सहायक तमोर, सबैभन्दा पश्चिमी सहायक इन्द्रावती। अब समग्रमा कोशी नदीको लम्बाइ कति छन् त कोशी नदीको लम्बाइ 720 किलोमिटर। नेपालभित्र कति बग्छ भनेर अनुमान गरिएको छ त 152 किलोमिटर। 152 किलोमिटर यो नेपालभित्र है। अरू उता तिब्बत र चिनबाट आउँछ, सरी तिब्बत र भारततिर मिलाएर 720, नेपालभित्र कति त 152 किलोमिटर। यसको विद्युत क्षमता इलेक्ट्रिसिटी क्यापेसिटी कति छन् त विद्युत क्षमता 22,000 मेगावाट। बहाव क्षमता फ्लो क्यापेसिटी जल प्रभाव क्षमता पनि भन्दा हुन्छ है, बहाव क्षमता 1 सेकेन्डमा कति घन मिटर पानी फाल्छन् त त्यो बहाव क्षमता कति छन् त 1564 क्युबिक मिटर पर सेकेन्ड। अब यसको ठुलो सहायक है ठुलो सहायक कुन हुन् त अरुण। सानो सहायक कुन हुन् त लिखु। यसको विशेषता को कुरा गर्नुपर्दा नेपालको सबैभन्दा ठुलो नदी लार्जेस्ट रिभर अफ नेपाल है। अर्को यसको विशेषता के छन् त बालुवा बोक्ने क्यापेसिटी बढी भएको, बालुवा बहाव क्षमता बढी भएको, बालुवा बहाव क्षमता बढी भएको है। विश्वमा सबैभन्दा बढी बालुवा बोक्ने नदी वाङ्गो रिभर, जसलाई येल्लो रिभर पनि भनिन्छ, चिनमा छ। त्यसपछि दोस्रो बढी बालुवा बोक्ने नदी कुन हुन् त कोशी। अब विश्वमा दोस्रो भइसकेपछि नेपालमा के हो त पहिलो। बालुवा बहाव क्षमता बढी भएको, स्थान परिवर्तन गर्ने है, एउटै च्यानलबाट निरन्तर बग्दैन, बढी स्थान परिवर्तन गर्ने
बड़ी स्थान परिवर्तन करने नदी हई बड़ी स्थान परिवर्तन गर्छ त्यो भएर त्यहाँदेखि हल्का बाङ्गोटिङ्गो हुने बित्तिकै उतातिर तराईतिर पुग्दा पुग्दै के छ एकदम धेरै अर्कै गाउँतिर पुग्छ बिहारमा बाढी पहिरो निम्त्याउने काम कसले गर्छन् त कोशी नदीले नै यसलाई भारतमा के नामले चिनिन्छन् त बिहारको दुख सरो बिहार बिहारको दुख र अर्को के नामले चिनिन्छन् त दामोदर दामोदर कुन ऋषिको नामबाट नामकरण गरिएको छ त ऋषि कौशिक ऋषि कौशिक ऋषि ल यति भयो कोशीको बारेमा अब कोशी पछि गण्डकी गण्डकीलाई तराईतिर नारायणी भनेर पनि चिनिन्छ चितवन कटिसकेपछि नारायणी भनिन्छ है गण्डकी नारायणी एउटै हो गण्डकी नारायणी एउटै हो गण्डकी गण्डकी भन्नुहोस् नारायणी भन्नुहोस् एउटै हो यसको सहायक कतिवटा छन् त यसको पनि सहायक सातवटा सहायक पनि पूर्वदेखि पश्चिमको क्रम पनि पूर्वदेखि पश्चिमको क्रम भन्नुपर्दा त्रिबुध मामा सेका भनेर सम्झिँदा हुन्छ है त्रिबुध मामा सेका अब त्रिबाट त्रिशुली सबैभन्दा पूर्वी सहायक कुन त त्रिशुली त्यसै गरी बुढी गण्डकी बुढी गण्डकी है फेरि बुढी गङ्गा अर्कै हो बुढी गण्डकी दबाट दराउँदी दराउँदी मबाट मर्स्याङ्दी माबाट मादी सेती गण्डकी सेती गण्डकी र काली गण्डकी काली गण्डकी सबैभन्दा पश्चिमी सहायक यसको के हो त काली गण्डकी सेती गण्डकी भनेको जहाँ यति एयरलाइन्सको दुर्घटना भएको थियो है नेपालकै सबैभन्दा ठुलो हवाई दुर्घटना जुन माघ 1 गते 2079 सालमा भएको थियो जसमा 72 जना क्रु मेम्बर सहित के त यात्रुहरूको निधन भएको थियो है ल यही सेती गण्डकी हो एउटा सेती कर्णाली पनि हो अब लम्बाइ समग्रमा गण्डकीको लम्बाइ है लम्बाइ कति छन् त 338 किलोमिटर विद्युत क्षमता इलेक्ट्रिसिटी क्यापेसिटी कति छन् त विद्युत क्षमता 21,000 मेगावाट 21,000 मेगावाट बहाव क्षमता फ्लो क्यापेसिटी कति छन् त 1713 क्युबिक मिटर पर सेकेन्ड 1713 क्युबिक मिटर पर सेकेन्ड ठुलो सहायक यसको कुन हो त ठुलो सहायक भन्नुपर्दा काली गण्डकी सानो सहायक त्रिशुली यदि त्रिशुली छैन भने अनि मात्रै दराउँदी दराउँदी यदि बहाव क्षमताको आधारमा सानो सोधिएको छ भने दराउँदीलाई नै मान्नुहोस् है मैले के भने ध्यान दिएर सुन्नुहोस् बहाव क्षमताको आधारमा सोधिएको छ भने दराउँदी यत्तिकै सोधिएको छ भने त्रिशुली त्रिशुली छ भने अप्सनमा त्रिशुली एउटा एउटा छ भने अप्सनमा बाजे बाजेन यदि दुइटै छ भने अप्सनमा दराउँदी र के त दराउँदीलाई के को आधारमा त बहाव क्षमताको आधारमा यदि क्वेसनमा उल्लेख नै गरेको छ भने अनि मात्रै नभए त्रिशुली नै के हुन्छन् त यसको सानो सहायक है यत्तिकै सोधेको छ भने त्रिशुली बहाव क्षमताको आधारमा सोधेको छ भने दराउँदी यदि दुईटा अप्सनमा छ भने एउटा एउटा छ भने त बाजिएन कुरा है अब यसको के त ठुलो सहायक भयो सानो सहायक भयो अब यसको के त विशेषता विशेषता गबाट गण्डकी गबाट गहिरो नेपालको सबैभन्दा गहिरो नदी र के त शालिग्रामको लागि प्रख्यात काली गण्डकी शालिग्रामको लागि प्रख्यात शालिग्रामको
लागि प्रख्यात काली गण्डकी ल विशेषता ग बाट गहिरो ग बाट गण्डकी डीपेस्ट रिवर अफ नेपाल यसलाई भारतमा के नामले चिनिन्छन् त अब गण्डक ऋषिमा मिसिएको हुनाले गण्डक कुन ऋषिको नामबाट नामकरण गरिएको छ त ऋषि सोध्यो भने गाण्डीव ऋषि गाण्डीव ऋषि ल यति भयो गण्डकीको बारेमा अब गण्डकी पछि कर्णाली यसको स्क्रिनसट लिइहाल्नुहोस् त लिइसक्नु भयो होला है कर्णालीको कुरा गर्नुपर्दा यसको पनि सहायक कतिवटा छन् त सहायक सातवटा सातवटाको नाम पनि पूर्वदेखि पश्चिमको क्रम पनि के छन् त यसको सूत्र पूर्वदेखि पश्चिमको सूत्र साठु तिमु हुबुसे भनेर सम्झिँदा आउँछ असाबाट सानो भेरी त्यसै गरी के त ठुलो भेरी तीबाट तिला मुगु कर्णाली हुम्ला कर्णाली हुम्ला कर्णाली त्यसै गरी के त बुढी गङ्गा यहाँ है बुढी गङ्गा हरेक ठाउँमा बुढी बुढी छ बुढालाई कतै पनि आउन दिएको छैन त्यहाँ बुढी गण्डकी थियो यहाँ बुढी गङ्गा सेबाट सेती यसको सबैभन्दा पश्चिमी सहायक कुन हुन् त सेती ल लम्बाइ समग्रमा लम्बाइ भन्नुपर्दा लम्बाइ कति छन् त यसको 507 किलोमिटर है यसको विद्युत क्षमता इलेक्ट्रिसिटी क्यापेसिटी कति छन् त 32,000 मेगावाट नेपालमा जम्मा विद्युत क्षमता कति छन् त 83,000 मेगावाट जसमध्ये 32 यहाँबाट कोसीबाट 22 गण्डकीबाट 21 यो जम्मै जोड्दा 75,000 मेगावाट हुन्छ हेर्नुहोस् है 75,000 मेगावाट त यिनीहरूबाटै हुन्छ 8,000 के त अन्य नदीहरूबाट ल बहाव क्षमता बहाव क्षमता फ्लो क्यापेसिटी यसको कति छन् त 1316 क्युबिक मिटर पर सेकेन्ड बहाव क्षमताको ठाउँमा जल प्रभाव क्षमता पनि सोद्धा त्यही 1316 क्युबिक मिटर पर सेकेन्ड यसको ठुलो सहायक हुम्ला कर्णाली सानो सहायक नाम पनि सानो काम पनि सानो तिलकोटी के हुन्छ सानो तिला अब यसको के त विशेषता नेपालको सबैभन्दा लामो नदी नेपालको सबैभन्दा लामो नदी र डल्फिनको लागि प्रख्यात कुन हुन् त कर्णाली अब यसको भारत पुगिसकेपछि के नामले चिनिन्छन् त भारत पुगिसकेपछि घाघरा ऋषि कुन ऋषिको नामबाट त पञ्चेश्वरी ऋषि ल यति कुरा भयो कर्णालीको बारेमा अब महाकालीको कुनै सहायक छैन अपिनम्बा हिमालबाट के त उत्पत्ति भएको हुनाले महाकालीलाई पनि के त प्रथम स्तरको नदीको रूपमा राखिएको छ तर त्यसको सहायक छैन त्यसको लम्बाइ सोध्यो भने 222 यदि लिम्पिया धुराबाट मान्यो भने 225 किलोमिटर हुन्छ आजलाई यति नै गरे हस्त धन्यवाद